संघीय संसद को हिउँदे अधिवेशन शुरू, कर्मचारी समायोजन अध्यादेश पेश। कञ्चनपुर काण्डलाई लिएर प्रतिनिधि सभामा सरकारको चर्को आलोचना, प्रमुख प्रतिपक्षी दलका नेता देउवा भन्नुहुन्छ बलात्कारीलाई जोगाउन सरकार नै लाग्यो। पूँजी बजारमा देखिएका अधिकांश समस्यालाई राष्ट्र बैंकद्वारा सम्बोधन, शेयर बजारमा आज एकै दिन 30 अङ्कको वृद्धि। घुम्न गएका 152 भियतनामी पर्यटक ताइवानमा बेपत्ता, खोजी कार्य जारी। एन्फा निर्वाचनमा अनियमितता भएको विभिन्न 4 जिल्लाका फुटबल संघको आरोप, अडियो सहितको प्रमाण सरकारवाला निकायमा पेश गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा शर्मिला र म पार्वता। समाचार विस्तारमा। संघीय संसदको तेस्रो अधिवेशन आज सुरु भएको छ। विधेयक अधिवेशनका नाममा समेत चिनिएको हिउँदे अधिवेशनमा सरकारले संविधानसँग बाजिएका कानून संशोधनलाई प्राथमिकतामा राखेको छ। संसद अधिवेशन सुरु भएको एक वर्षभित्र बाजिएका कानून संशोधन गर्नुपर्ने कानूनी व्यवस्थाका कारण सरकारले केही साता अघि नै अधिवेशन बोलाएको हो। संसद सचिवालयका अनुसार कर्मचारी समायोजन अध्यादेश, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र पारमाणिक तथा रेडियो धर्मी पदार्थ सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएका छन्। संविधान सहित विद्यमान 339 वटा कानून मध्ये 174 वटालाई संविधान अनुकूल बनाउन संशोधन गर्नुपर्नेछ। कानून मन्त्रालयका प्रवक्ता धनराज गेवालीले विभिन्न 56 वटा ऐन संशोधन सहितको केही नेपाल ऐन संशोधन विधेयक संसदमा दर्ता भइसकेको तथा 108 वटा ऐन संशोधनको स्वीकृतिका लागि मन्त्री परिषदमा पठाइएको बताउनुभयो। विभिन्न मन्त्रालयले तयार पारेको 17 वटा विधेयकको मस्यौदालाई मन्त्रालयले सहमति दिएर पठाइसकेकाले ती विधेयक पनि संसदमा पेश हुने तयारीमा रहेको उहाँले बताउनुभयो। यसैबीच संघीय संसदका दुवै सदनमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 पेश गर्नुभएको छ। नेपाली कांग्रेसले भने संसदलाई छलेर ल्याएको भन्दै अध्यादेशको विरोध गरेको छ। प्रतिनिधि सभा बैठकमा कांग्रेस नेता दिलेन्द्र बडुले कर्मचारी समायोजन ऐन 2074 लाई विस्थापित गरेर ल्याइँदा संशोधन विधेयकको रूपमा ल्याइनु पर्नेमा अध्यादेश ल्याएको भन्दै सरकारले यस्ता प्रवृत्ति कायम राखे कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। कञ्चनपुरकी बालिकाको बलात्कारपछि हत्याको घटनालाई लिएर प्रतिनिधि सभामा प्रतिपक्षले सरकारको चर्को आलोचना गर्दा सत्तारूढ दलबाटै सो घटनामा सरकार चुकेको गुनासो सुनिएको छ। संसदको हिउँदे अधिवेशनलाई आज सम्बोधन गर्ने क्रममा शीर्ष नेताहरूले कञ्चनपुर काण्डको विषयलाई प्रमुखताका साथ उठाए। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कञ्चनपुर घटनामा सरकार चुकेको र पछिल्लो समय भइरहेका अनुसन्धान प्रक्रियामा प्रश्न गर्ने ठाउँ प्रशस्त रहेको बताउनुभयो। कञ्चनपुरको निर्मला पन्तको हत्या र बलात्कारको घटनाले हामी सबैलाई सबभन्दा बढी संवेदनशील बनायो। सरकारको कार्यक्षमता, अनुसन्धानको क्षमता र हैसियतलाई त्यसले कुनै न कुनै रूपले प्रश्नवाचक चिन्ह त्यहाँ खडा भएकै छ। सरकारसँग छलफलमा बस्दा यो विषयलाई चुनौतीको रूपमा लिएर यसको अनुसन्धान गम्भीर रूपले दृढताको साथ हुनु पर्यो। र त्यस्तै प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवाले जनतालाई न्याय दिन सरकार असफल भएको आरोप लगाउनुभयो। कञ्चनपुर घटनामा निर्दोषलाई फसाउने र उच्च पदस्थलाई बचाउने काम भइरहेको उहाँले उल्लेख गर्नुभयो। दोषीहरूलाई कारबाही गर्नुको सट्टा दोषीलाई लुकाउन खोजेको, दोषीलाई लुकाउन खोजेको छैन भने किन पक्राउ गर्दैन? ती बिचरा चाहिँ एउटा थारू, एउटा चाहिँ चौधरी, एउटा चाहिँ राहुललाई ल्याएर यस्तो चाहिँ टर्चर दिएर चाहिँ उनको आज मानसिक स्थिति खलबलिएको छ। त्यस्तो टर्चर दिनु पाइन्छ? आज उनको मनस्थिति खलबलिएको छ, मानसिक विडम्बसिका छन्। त्यसको जिम्मेदार कसले लिने हो? एउटा कसैलाई बचाउनका लागि कसैलाई फसाउने, जबरजस्ती कबुल गर हो भन् वक्तव्य दिइसकेका छन्। जबरजस्ती कबुल गर भनेर यो पनि कहीँ न्याय हो? जबरजस्ती चाहिँ कबुल गर भन्ने, जो अपराधीले छैन, जो अन्याय गरे, अपराध गरेकै छैन, उसलाई त मान भन्न पाइन्छ? अरू त्यसबाट स्पष्ट हुन्छ सरकारले नै बचाउन खोजेको छ अपराधीलाई भन्ने कुरा। अघिल्लो सरकारले गरेका निर्णयलाई आफ्नै जस्तो ठानेर वर्तमान सरकारले भड्किलो प्रचार गरेको देउवाको आरोप थियो। मधेसका माग सम्बोधन, संहिता कार्यान्वयन, डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधनमा चुक्नुका साथै विवादित धार्मिक संस्थाको आयोजक बनेर सरकारले गम्भीर गल्ती गरेको उहाँले आरोप लगाउनुभयो। वाइड बडी जहाज खरिद प्रक्रियामा भ्रष्टाचार भएको विषयलाई कांग्रेसले संसदमा आवाज उठाउने देउवाले उल्लेख गर्नुभयो। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टुवाले कञ्चनपुर घटनामा सरकारले गम्भीर लापरवाही गरेको आरोप लगाउनुभयो। घटनामा अनुसन्धानमा लापरवाही गर्ने प्रहरी विरुद्ध छानबिन किन हुन नसकेको भन्दै भट्टराईले प्रश्न गर्नुभयो। एउटा हत्या भएको महिला, बलात्कार भएकी महिलालाई नुहाई धुवाई गरेर प्रमाण मेटाउन मिल्छ? कुनै त्यस्ता घटना गयो भने छुन हामी यसरी जाउँछौं, तर सबैले देख्ने गरी प्रहरीको वर्दीधारी मान्छेहरूले त्यसले त नुहाई धुवाई त गरिरहेछन् त, कुन नीति अन्तर मिल्छ त्यो? भने जसले प्रमाण मेटाए तिनलाई सोधपुछ गरेर यसलाई पत्ता लगाउन सकिँदैन। जब यहाँ बाहिर आइराखेकै छ, सामान्य मान्छेलाई समातेर ल्याएर तिनलाई चाहिँ यातना दिएर बकाएर अनि फेरि प्रमाण नभई छोडेका कुरा त आइराखेको छ भने जसले प्रमाण मेटाएको छ तिनै मान्छेलाई केरकार गरेर तथ्य पत्ता लगाउन पनि नसक्ने यस्तो पनि दुनियाँमा कहीँ हुन्छ। राष्ट्रिय जनता पार्टी राजपा अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले कञ्चनपुरकी बालिकालाई न्याय दिन नसक्ने सरकार असफल भएको टिप्पणी गर्नुभयो। 155 दिन भइसक्यो, खोइ त निर्मला पन्तको, खोइ त त्यो हत्यारा बलात्कारी खोइ कहाँ हरायो? यही हो, यहाँ त अब अखबारमा निस्किन्छ सरकारै भेट्दैन। अब टोल टोलमा सरकार पुग्नु पर्ने, पोल पोलमा सरकार पुगिरा अनि हुन्छ? यो त हुँदैन नि हो। हिउँदे अधिवेशनको पहिलो सत्रलाई सम्बोधन गर्ने सबैजसो नेताहरूले सरकारको पछिल्लो काम कार्यवाही, विवादी धार्मिक कार्यक्रममा उसको सहभागिता, शान्ति सुरक्षा असफल लगायत विषयमा सरकारको चर्को आलोचना गरेका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले संसदीय संघीय संसदको हिउँदे अधिवेशन प्रभावकारी बनाउन भूमिका निर्वाह गर्ने भएको छ। संसद भवनमा आज बसेको नेकपा संसदीय दलको बैठकले संघीयता र संविधान कार्यान्वयनका लागि आवश्यक विधेयक पारित गर्न भूमिका निर्वाह गर्ने निर्णय गरेको हो। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको बचाउमा संसदमा सशक्त ढंगले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभएको छ। यस्तै अर्का अध्यक्ष पुष्पकमल दाहालले विधेयक अधिवेशनलाई प्रभावकारी ढंगले सम्पन्न गर्नुपर्ने बताउनु भएको नेता देव गुरुङले जानकारी दिनुभयो। खासगरीकन विधेयक अधिवेशन भए हुनाले तेस्रो अधिवेशनलाई प्रभावकारी ढंगले सम्पन्न गर्नुपर्छ। संविधान र संहिता कार्यान्वयनका लागि आवश्यक पर्ने विधेयकहरू सबै विधेयकहरू चाहिँ पारित गर्ने प्रयास गर्नुपर्दछ र त्यसको साथै संसदलाई प्रभावकारी ढंगले सञ्चालन गर्ने सवालमा प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा नै आज दलको चाहिँ एउटा निर्णय हो र अध्यक्ष दुईजना अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ निर्देशन दिनुभयो कसरी यो भूमिका संसदलाई प्रभावकारी बनाउने विषयमा कसरी भूमिका निर्वाह गर्न सकिन्छ सांसदहरूले भन्ने विषयमा चाहिँ आवश्यक निर्देशनमूलक निर्देशन पनि दिनुभएको छ। बैठकले नेकपाको संसदीय दलको विधान समेत पारित गरेको छ। सरकारले कर्मचारी समायोजनका लागि आवेदन खुला गरेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अनलाइन मार्फत कर्मचारीले समायोजन आवेदन भर्न सक्ने व्यवस्था मिलाएको छ। फारम भर्न 21 दिनको समय दिएको छ। कर्मचारीले मन्त्रालयको वेबसाइट samayojan.com.gov.com मार्फत फारम भर्न सक्नेछन्। मन्त्रालयले 1,38,178 जना कर्मचारीको समायोजनका लागि आवेदन खुला गरेको हो। त्यसैगरी मन्त्रालयले पत्रकार सम्मेलन गरी अध्यादेशमा निजामती कर्मचारीले उठाएका विषयमा पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गरेको थियो। समायोजनका लागि मन्त्रालयले 4 वटा छुट्टा छुट्टै सूचना प्रकाशित गरेको छ। मन्त्रालयले सरकारी सेवाका कर्मचारी साबिकका जिल्ला विकास समितिको सेवामा स्थायी नियुक्ति पाएर अहिले जिल्ला समन्वय समिति वा अन्य कुनै स्थानीय तहमा कार्यरत कर्मचारी, प्रदेश वा स्थानीय तहमा सेवा हस्तान्तरण भएका समिति, आयोग, प्रतिष्ठान वा यस्तै प्रकृतिका संगठित संस्थाका स्थायी कर्मचारी र संघ, प्रदेश र स्थानीय तहको नयाँ संगठन संरचनामा दरबन्दी कायम नभएका पदका कर्मचारीका लागि आवेदन खुलाएको हो। सरकारले संघ, प्रदेश र स्थानीय तहको संगठन संरचना र दरबन्दी पनि स्वीकृत गरेको छ। संघमा 47,920, प्रदेशमा 22,755 र स्थानीय तहमा 67,503 जना कर्मचारीको दरबन्दी कायम गरिएको कर्मचारी समायोजन तथा संगठन विकास महाशाखाका प्रमुख केदार प्रसाद पनेरूले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले राजीनामा दिनुभएको छ। सरकारले झालाई गत भदौमा तेस्रो कार्यकालका लागि प्राधिकरणमा नियुक्त गरेको थियो। यसअघि मन्त्री परिषदको असार 20 को बैठकले अघिल्ला सरकारको राजनीतिक नियुक्ति रद्द गर्ने निर्णय गरेसँगै झाले प्राधिकरण पद गुमाउनु भएको थियो। सरकारले पुनः उहाँलाई प्रतिस्पर्धाबाट अध्यक्ष पदमा नियुक्त गरेको थियो। नेकपाको स्थायी कमिटिको बैठकमा पनि झाको नियुक्तिलाई लिएर व्यापक आलोचना भएपछि झाले आजै पत्रकार सम्मेलन गर्दै आफ्नो चरित्र हत्या भएको बताउनु भएको छ। 2069 प्राधिकरण अध्यक्ष नियुक्त भएका झाको कार्यकाल शेरबहादुर देउवा नेतृत्वको सरकारले थप गरेको थियो। केपी शर्मा ओली नेतृत्वमा नयाँ सरकार गठन भए लगत्तै वैशाख 2 साता संचार तथा सूचना प्रविधि मन्त्रालयले झालाई अध्यक्षका रूपमा दैनिक कार्य सञ्चालन बाहेकका काम नगर्न निर्देशन दिएको थियो। राष्ट्रिय जनता पार्टी राजपा नेपालले सदस्यता वितरणका लागि म्याद थप गरेको छ। पार्टीको आज बसेको बैठकले माघ 15 गतेसम्मका लागि समय थप गरेको नेता केशव झाले जानकारी दिनुभयो। यस्तै बैठकले सदस्यता वितरण अभियान तीव्र बनाउन पुस 18 गते जिल्ला स्तरीय र 25 गते वडा स्तरीय विस्तारित बैठक बस्ने निर्णय गरेको छ। नेकपा अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेको राजपा आफूको मागमा सरकार उदासीन भएको भन्दै पछिल्लो समय असन्तुष्ट बन्दै गएको छ। आफूको माग समाधानका लागि प्रधानमन्त्री ओलीले दिनुभएको एक साताको समयपछि मात्र निर्णायक कदम चाल्ने राजपाको तयारी छ। सरकार गठन भएको 10 महिना पूरा हुँदा समेत माग समाधानका लागि सरकारले पहल नगरेपछि दबावमूलक कार्यक्रम गर्ने वा समर्थन फिर्ता लिने भन्नेमा राजपा निर्णयमा पुग्न सकेको छैन। नेपाल र भारत बीच इनर्जी बैंकिङ, विद्युत महसुल दर लगायतका ऊर्जासँग सम्बन्धित विभिन्न विषयमा नयाँ दिल्लीमा छलफल भइरहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको नेपाली मन्त्रीमण्डल, नेपाली प्रतिनिधिमण्डल र भारतको केन्द्रीय विद्युत प्राधिकरणका सदस्य प्रकाश मास्केको नेतृत्वमा छलफल भइरहेको हो। बैठकमा दुई देशबीच ठूलो परिमाणमा विद्युत आयात निर्यात गर्न ल्याइएको इनर्जी बैंकिङ प्रणालीलाई मुख्य प्राथमिकता दिइएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। बर्खायाममा नेपालमा विद्युत खेर जाने र हिउँदको समयमा नेपालमा विद्युत अपुग हुँदा भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यसको अन्त्यका लागि बर्खायाममा भारतमा निर्यात गर्ने र हिउँदमा आयात गर्ने गरी इनर्जी बैंकिङको अवधारणा ल्याइएको हो। बैठकले भारतबाट नेपालले खरिद गर्ने बिजुलीको नयाँ दर निर्धारण गर्ने जनाइएको छ। त्यसैगरी ऊर्जा बैंकको मोडालिटीका विषयमा समेत छलफल भइरहेको बताइएको छ। यसका अतिरिक्त बैठकले प्रस्तावित नयाँ अन्तर्देशीय प्रसारण लाइनका सम्बन्धमा पनि ठोस निर्णय लिन सक्ने नयाँ दिल्ली स्थित सहकर्मी सुरेश राज नेउपानेले जनाएका छन्। मालपोत कार्यालयका कर्मचारीहरूको मिले महत्वमा झापाका एक व्यक्तिको जग्गा काठमाडौँको मालपोत कार्यालयबाट अर्कैको नाममा पास गरिदिएको खुलेको छ। मालपोत कार्यालय डिल्ली बजार र दमकका कर्मचारीहरूको मिले महत्वमा दमक नगरपालिका 4 कि टेकमाया हाङ माबो हाङको नाममा जग्गा धनी दर्ता श्रेष्ठता कायम रहेको जग्गा फौदराज लिम्बुले आफ्नो नाममा पास गराएका हुन्। टेकमायाको उजुरीका आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मालपोत कार्यालय डिल्ली बजारका मालपोत अधिकृत केशव प्रसाद नेउपाने, राजेन्द्र प्रसाद फुयाल, नायब शिवलक्षण प्रसाद भट्टराई र खरिदार विजय भक्त श्रेष्ठ तथा मालपोत कार्यालय दमकका अधिकृत अग्नि घिमिरे, नायब सुब्बा डिलीराम कोइराला, जयेन्द्र राज खड्का र अधिवक्ता चन्द्र प्रसाद खनाल तथा फौदराज लिम्बु गरी 9 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कञ्चनपुर बलात्कार र हत्याकाण्डमा संलग्न रहेको आरोपमा प्रहरी हिरासतमा रहेका 18 वर्षीय प्रदीप रावल आज रिहा भएका छन्। रावलको DNA 13 वर्षीय बालिकाको भेजिनल स्वाबबाट निकालिएको पुरुष DNAसँग नमिलेपछि उनी साधारण तारिखमा छुटेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँको आदेशमा रावललाई साधारण तारिखमा रिहा गरिएको प्रहरी प्रवक्ता SSP उत्तमराज सुवेदीले जानकारी दिनुभयो। गत मंसिर 18 गते रावललाई काठमाडौँबाट र विशाल चौधरीलाई कञ्चनपुरबाट नियन्त्रणमा लिई प्रहरीले अनुसन्धान जारी राखेको थियो। रावललाई महानगरीय प्रहरी वृत्त महाराजगंज र चौधरीलाई सिंहदरबार वृत्तमा राखिएको थियो। चौधरी भने गत शनिबार नै रिहा भएका छन्। यसैबीच प्रहरीले प्रदीपले बलात्कार र हत्या गरेको साबिती बयान दिएको खबर मिडियाहरूमा लिक गराएको थियो। सो प्रकरणमा यसअघि पनि प्रहरीले अभियुक्त भनी सार्वजनिक गरेका दिलीप सिंह विष्टको पनि DNA परीक्षण गराएको थियो। SP दिल्लीराज विष्ट, उनका छोरा किरण, स्थानीय आयुष विष्ट, चक्रदेव बडु लगायत 15 जना भन्दा बढीको DNA परीक्षण भइसकेको छ, तर कसैसँग मिलेको छैन। गत साउन 11 गते बलात्कारपछि हत्या गरिएको अवस्थामा बालिकाको शव फेला परेको थियो। 5 महिना हुन लाग्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। सप्तरीमा 6 वर्षीय बालिकामाथि बलात्कार भएको छ। अग्निसायर कृष्ण सवरण गाउँपालिका 1 जण्डौलकी 6 वर्षीय बालिकालाई स्थानीय 20 वर्षीय सुन्दर कुमार सदाले जबरजस्ती बलात्कार गरेको प्रहरीले जनाएको छ। हिजो साँझ भएको सो घटनाबारे प्रहरीले आज मात्र जानकारी गराएको हो। घर नजिकै खेलिरहेकी ती बालिकालाई सदाले 200 मिटर टाढा खेतमा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिकाको बलात्कार भएको घटनाबारे जानकारी आएपछि प्रहरीले सदालाई नियन्त्रणमा लिएको छ। पीडित बालिकालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारपछि अभिभावकको जिम्मा लगाएको छ। आरोपी सुन्दर कुमार सदालाई जबरजस्ती कराउने शीर्षकमा जिल्ला अदालत सप्तरीबाट म्याद थप अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। मिर्गौलामा रगत शुद्धिकरणका लागि रामेछापमा डायलासिस सेवा सुरु गरिएको छ। राष्ट्रिय मिर्गौला उपचार केन्द्र काठमाडौँले चुजी फाउन्डेसन मलेसिया, तामाकोशी सेवा समिति र तामाकोशी सहकारी अस्पताल रामेछापको सहकार्यमा डायलासिस सेवा सुरु गरेको हो। मिर्गौला बचाउ अभियानका अध्यक्ष तथा केन्द्रका वरिष्ठ मिर्गौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेका अनुसार सो सेवा सुरु गराउनका लागि करिब 2.5 करोड खर्च लागेको छ। एकैपटक 5 जना बिरामीलाई सेवा लिने गरी अत्याधुनिक मेसिन औजार जडान भएको काफ्लेले बताउनुभयो। केन्द्रले सातामा कम्तीमा पनि 2 पटक मिर्गौला रोगीहरूलाई डायलिसिस गर्ने योजना अघि सारेको छ। रामेछापको माकादुमका ममिन्द्र तामाङको डायलिसिस गरेर सेवा शुभारम्भ भएको हो। मिर्गौला रोगीहरूलाई डायलिसिस गर्न सरकारले एकपटकका लागि 2500 खर्च दिने गरेको छ, तर खर्चका हिसाबले 3200 जति लाग्ने काफ्लेले बताउनुभयो। नेपालमा करिब 4000 मिर्गौला पीडितहरू डायलिसिस गराइरहेका छन्। देशका करिब 50 स्थानमा सो सेवा सञ्चालन भए पनि बिरामीले सेवा लिन हम्मे परेको छ। काफ्लेका अनुसार राष्ट्रिय मिर्गौला केन्द्र मार्फत काठमाडौँ बाहेक रामेछाप समेत अन्य 4 स्थानमा सो सेवा प्रदान गरिन्छ। चितवनको सौराहमा आजदेखि हात्ती महोत्सव सुरु भएको छ। क्षेत्रीय होटल संघ चितवन सौराहको आयोजनामा सुरु महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। हात्ती फर्स्ट वाकमा 20 र हात्ती सुन्दरीमा 5 हात्तीले भाग लिँदैछन्। त्यसैगरी हात्ती पोलो र छावको फुटबलमा 4-4 वटा टिमले भाग लिने आयोजकले जनाएको छ। क्रिसमस र अंग्रेजी नयाँ वर्षको अवसरमा पर्यटक चहल पहल बढाउने उद्देश्य राखेर सुरुमा हात्ती दौड आयोजना गरिएकोमा अहिले महोत्सवको रूपमा सञ्चालन गर्दै आएको क्षेत्रीय होटल संघ सौराह चितवनका अध्यक्ष सुमन घिमिरेले बताउनुभयो। सौराह नजिकको बाघमारा चौरमा आगामी आइतबारसम्म महोत्सव सञ्चालन हुनेछ। कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो। नुवाकोट डायरीमा कृष्ण थापाको नमस्कार। नुवाकोटका विद्यालयमा बेवा खाजा खुवाउन थालेपछि विद्यार्थीहरू नियमित हुन थालेका छन्। लिखु गाउँपालिका 3 मालाकोटको गणेशसूर्य आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थीहरू नियमित हुन थालेको प्रधानाध्यापक दुर्गा प्रसाद पाण्डेले बताउनुभयो। पहिले 80-85 विद्यार्थी पढ्न आउने गरेकोमा स्कुलमा अहिले 110 जना पुगेका छन्। राई जातिको बाहुल्यता रहेको विद्यालयमा विद्यार्थीहरू नियमित हुनुमा बेवा खाजा प्रभाव भएको प्रधान पाण्डेले बताउनुभयो। भूकम्पपछि सरकार र स्थानीय निकाय र अन्य साझेदारबाट भएका पुनर्निर्माण र पुनर्स्थापनाको कार्यमा जवाबदेहिता, पारदर्शिता, गुणस्तर कायम गर्न सहकार्य गर्ने सहयोगी भूमिका निर्वाह गर्ने उद्देश्यले ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल जिल्ला शाखा नुवाकोटले सरोकारवाला निकायसँग अन्तर्क्रिया गरेको छ। सरोकारवाला निकायले भूकम्पपछि पुनर्निर्माणमा देखिएको समस्या, नक्कली भूकम्प पीडित बढ्दै गएको जनप्रतिनिधिले गुनासो गरेको कार्यक्रममा बताइयो। नुवाकोटमा भूकम्पले क्षति पुर्याएका 364 विद्यालयहरूमध्ये 52 वटा स्कुल रुम टु रिडले निर्माण गरेको छ। त्यसमध्ये 37 वटा स्कुल सम्पन्न भई बाँकी अन्तिम चरणमा रहेको रुम टु रिडका फिल्ड व्यवस्थापक सुशील तिमेल सिन्हाले जानकारी दिनुभयो। 19 मेगावाट मध्य त्रिशुली गंगाको नेपाल विद्युत प्राधिकरण र प्रोफेक्ट इनर्जी डेभलपमेन्ट प्रणाली बीच विद्युत खरिद बिक्री सम्झौता भएको छ। सम्झौता पत्रमा विद्युत प्राधिकरणको तर्फबाट योजना अनुगमन तथा सुपरिवेक्षण निर्देशनालयका उपकार्यकारी निर्देशक जगमेश्वर मान सिंह र विद्युत व्यापार विभागका प्रमुख प्रबल अधिकारीले हस्ताक्षर गरेका थिए। सो जलविद्युत आयोजना 2080 साल जेठ 17 गतेमा निर्माण कार्य सम्पन्न भई व्यावसायिक उत्पादनमा जाने प्रबन्ध सञ्चालक भरत कुमार खड्काले बताउनुभयो। अवस्था नुवाकोट डायरी आजलाई यति नै। टीका थापालाई बिदा दिनुहोस्। नमस्कार। नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग पुँजी बजारमा देखिएको समस्या समाधानका लागि गठित कार्यदलले दिएको अधिकांश सुझावलाई राष्ट्र बैंकले सम्बोधन गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई केन्द्रीय बैंकले आज निर्देशन जारी गर्दै शेयर बजार सुधारका लागि विभिन्न व्यवस्था गरेको हो। केन्द्रीय बैंकले शेयर धितो कर्जाको सीमा 50%बाट बढाएर 65% बनाउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिएको छ। लगानीकर्ताहरूले कर्जाको सीमालाई बढाउन आग्रह गरेका थिए। यस्तै शेयरका लागि ऋण प्रवाह गर्दा जोखिम वेटेजलाई 100% कायम गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यस्तै राष्ट्र बैंकले मार्जिन कलमा समेत सहुलियत दिएको छ। मार्जिन कल गर्दा मूल्य समायोजन भए लगतै हकप्रत तथा बोनस शेयरलाई पनि गणना गर्ने व्यवस्था गर्दै बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक पुँजीको 40%सम्म शेयर कर्जा प्रवाह गर्न सक्ने व्यवस्था केन्द्रीय बैंकले गरेको हो। यसैगरी बैंकहरूलाई सहायक कम्पनी खोली शेयर ब्रोकरको काम गर्न खुला गरिएको छ। अन्तर बैंक कारोबारबाट प्राप्त सापटे रकमलाई सिसिडी रेसियो गणना गर्न गणना गर्दा स्रोत परिचालनमा समावेश गर्न सकिने भएको हो। धान उत्पादनमा प्रदेश २ अगाडि देखिएको छ। चालू आर्थिक वर्षमा प्रदेश २ मा 14,95,044 मेट्रिक टन धान उत्पादन भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। 40,19,006 हेक्टर क्षेत्रफलमा सुपरिमाणमा धान उत्पादन भएको हो। कर्णाली प्रदेशमा भने सबैभन्दा कम 1,33,579 मेट्रिक टन धान फलेको छ। कर्णाली प्रदेशमा जम्मा 38,248 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको थियो। यस्तै प्रदेश १ मा 12,37,952 मेट्रिक टन, प्रदेश ५ मा 11,88,675 मेट्रिक टन, प्रदेश ३ मा 5,21,446 मेट्रिक टन, गण्डकी प्रदेशमा 4,27,689 मेट्रिक टन, सुदूरपश्चिम प्रदेशमा 6,05,625 मेट्रिक टन धान उत्पादन भएको कृषि मन्त्रालयको तथ्याङ्क छ। चालू आर्थिक वर्षमा मुलुकभर 56,10,010 मेट्रिक टन धान उत्पादन भएको कृषि मन्त्रालयका सचिव युवक धोजीले जानकारी दिनुभयो। यो गत आर्थिक वर्षको भन्दा 4,58,086 मेट्रिक टनले बढी हो। मुलुकभर 14,91,744 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको मन्त्रालयले जनाएको छ। आवश्यकता अनुसार वर्षा हुनु, रासायनिक मलको आपूर्ति बढ्नु, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 7 वटा जोन र 3 सुपरजोन कार्यक्रम सञ्चालन हुनु लगायतका कारण धान उत्पादन बढेको मन्त्रालयले जनाएको छ। सुपर स्ट्रङ लाइफ लङ नेपाल गुणस्तर चिन्ह प्राप्त विशाल सिमेन्ट अल क्लाइमेट सिमेन्ट। लगानीकर्ताका अधिकांश माग समाधान गर्न राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएपछि शेयर बजारमा आज उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक आज एकै दिन 30.26 अंकले बढेर 1,216.27 अंकमा पुगेको हो। कारोबार भएका 10 वटै समूहको उपसूचक बढेको छ। आज 69,70,65,00,000 रुपैयाँ बराबरका 19,14,274 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। सबैभन्दा धेरै नेपाल बैंक लिमिटेडले 4,36,00,000 रुपैयाँ बढीको कारोबार गर्यो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवान घुम्न गएका 152 जना भियतनामी पर्यटकहरू बेपत्ता भएका छन्। ताइवानमा पुगेको केही समयमै उनीहरू बेपत्ता भएकाले खोजी कार्य जारी रहेको ताइवानी अधिकारीहरूको भनाइ छ। ताइवानको दक्षिणी काओसिआङ शहरमा गत डिसेम्बर 21 देखि 23 तारिकसम्म पुगेका भियतनामी नागरिक मध्ये एकजना बाहेक अन्य सबै बेपत्ता भएका हुन्। पर्यटन विकास गर्ने उद्देश्यले ताइवानले पछिल्लो समय भियतनाम सहित केही एसियाली मुलुकका नागरिकलाई भ्रमणका लागि स्वागत गरेको थियो। सन् 2015 देखि पर्यटकका लागि खुकुलो पारिएको भिजा प्रक्रियापछि ताइवानमा यति ठूलो संख्यामा पर्यटक बेपत्ता भएको यो पहिलो घटना हो। ताइवानी राष्ट्रिय अध्यागमन विभागका अनुसार बेपत्ता भएकाहरूको खोजी जारी रहेको र यदि अवैध तरिकाले त्यहाँ बस्ने प्रयास गरेको पाइए देश निकाला गरिने तथा 3 देखि 5 वर्षसम्मका लागि प्रतिबन्ध लगाइने बीबीसीले उल्लेख गरेको छ। ताइवान एसियामै प्रति व्यक्ति आय धेरै भएको मुलुक हो। उत्तर र दक्षिण कोरिया बीच सड़क र रेल सञ्जाल जोड्ने परियोजनाको संयुक्त उद्घाटन गरिएको छ। सन् 1953 देखि जारी तिक्तता अन्त्य गर्दै पछिल्लो समय दुवै मुलुक सम्बन्ध सुधारको प्रयासमा छन्। लामो समयदेखि रहिआएको शीत युद्धका कारण हजारौं परिवारहरू प्रभावित भएको र अब सम्बन्ध विस्तार गर्नुपर्ने भन्दै दुवै देश सहमत भएका छन्। यद्यपि उत्तर कोरियामाथि लागेका विभिन्न प्रतिबन्धका कारण परियोजना तत्काल कार्यान्वयनका लागि भने सहज नभएको बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचनमा अनियमितता भएको भन्दै 4 वटा जिल्ला फुटबल संघका अध्यक्षले प्रमाणको रूपमा अडियो टेप सार्वजनिक गरेका छन्। काठमाडौँ, भक्तपुर, धादिङ र ललितपुरका जिल्ला फुटबल संघका अध्यक्षले राजधानीमा आज पत्रकार सम्मेलन गर्दै प्रमाण सार्वजनिक गरेका हुन्। अनियमिततामा एन्फाका वर्तमान मानार्थ अध्यक्ष टासी घले, महासचिव इन्द्रमान तुलाधर, कोषाध्यक्ष रविन जोशी, सदस्य दावा लामा र दीपक खाती लगायत प्रत्यक्ष संलग्न रहेको धादिङ जिल्ला फुटबल संघका अध्यक्ष दीपक खतिवडाको आरोप छ। अन्डर-19 एएफसी कप र टोकियो ओलम्पिक छनौटबाट स्वदेश फर्किएको टोलीलाई वर्तमान मानार्थ अध्यक्ष टासी घले हुनुहुन्छ। उहाँसँगको सम्वादमा वर्तमान महासचिव इन्द्रमान तुलाधर हुनुहुन्छ। उहाँसँगको सम्वादमा तपाईँको त्यही बेलाको चाहिँ भोटिङ राइट्स धनुषा जिल्लाको अध्यक्ष दीपक खाती हुनुहुन्छ। टेप रेकर्डमा अहिले वर्तमान कोषाध्यक्ष रविन जोशी हुनुहुन्छ। अहिलेको सदस्य दावा लामा हुनुहुन्छ। समग्रमा 4-5 जना व्यक्तिको बीचको कुराहरू हो। अर्को एकजना सदस्य मधुसूदन पनि हुनुहुन्छ। यही टेप रेकर्डमा आफूसँग भएको प्रमाणलाई सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय, फिफा र एएफसी में प्रमाण पेश करने अध्यक्ष पुरुषोत्तम थापाले बताउनुभयो। अब हामी पनि एकदम कन्फर्ममै छौं कसको भोइस त्यहाँनिर छ के हो भनेर, यसले गर्दा त्यही कुरालाई चाहिँ अहिले मैले तपाईले छट्टै के भनिहाल्यो भने भोलि त्यसमा चाहिँ नहुन पनि सक्छ। जुन हाम्रो यो नाङ्गो आँखाले देखेको कुरा सत्य नहुन पनि सक्छ। यसले गर्दा पूर्ण हामीले चाहिँ एकदमै चाहिँ फुल कन्फिडेन्स नभइकन गर्न नहुने भावनाले अहिले हामी फुल कन्फिडेन्स भएर यहाँहरुलाई दिएको हो यो एभिडेन्स हैन। गत वैशाख 22 गते सम्पन्न एन्फा निर्वाचनमा मताधिकार प्राप्त प्रतिनिधि र समितिलाई आर्थिक प्रभावमा पारेको, निर्वाचन समितिलाई जान मार्ने धम्की दिएको र मताधिकार प्राप्त व्यक्तिलाई भारतका विभिन्न ठाउँ घुम्न लगेको विभिन्न जिल्ला संघले आरोप लगाउँदै आएका छन्। पल्सर शहीद स्मारक डिभिजन लीग फुटबलमा आज हिमालयन शेर्पा र जावला खेलले जित हात पार्दा न्युरो टिम एनआरटी र फ्रेन्ड्स क्लबले बराबरी खेलेका छन्। ललितपुरको साधोबाट स्थित एन्फा मैदानमा भएको खेलमा हिमालयन शेर्पाले ब्रिगेड बोइजलाई 4 गोल अन्तरले हरायो। हिमालयन शेर्पाको जितमा विश्वास श्रेष्ठले 2 तथा गोहा प्याट्रिक भिसन गुरुङले गोल गरे। ब्रिगेडका वर्तमान राईले दोस्रो हाफमा सान्त्वना गोल फर्काए। शेर्पा 17 अंकमा 5औं र ब्रिगेड 6 अंकमा 13औं स्थानमा छ। सोही मैदानमा आजै भएको अर्को खेलमा जावला खेल युथ क्लबले मचिन्द्र क्लबलाई 2-1 गोल अन्तरले हरायो। जावला खेलको जितमा अरुज सिंह र फोडे फुफानाले गोल गरे। मचिन्द्रको लागि खेलको अन्तिम समयमा एल्वा एडमोलाले सान्त्वना गोल फर्काए। जावला खेल 11 अंकमा 9औं र मचिन्द्र 6 अंकमा 12औं स्थानमा छ। आजै हलचुक स्थित एफएफ मैदानमा एनआरटी र एनआईबीएल फ्रेन्ड्सले 1-1 गोलको बराबरी खेल्दै अंक बाँडे। पहिलो हाफमा सुशील लामाको गोलमा एनआरटीले अग्रता बनाए पनि दोस्रो हाफमा फ्रेन्ड्सका असीम पुस्ताले बराबरी गोल फर्काए। एनआरटी 4 अंकमा तालिकाको पुछारमा हुँदा फ्रेन्ड्स 8 अंकमा 11औं स्थानमा छ। लीगमा भोलि सिग्नेचर मनाङ मर्स्याङदी र सीएमजी संकटा तथा विभागीय एपीएफ र च्यासल युथ क्लबबीच प्रतिस्पर्धा हुनेछ। दुवै खेल एन्फा मैदानमा हुनेछ। सँगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई शर्मिला र म पार्वती आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।